नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 17,000 नाग्यो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय खोटाङ दिक्तेलका डिभिजन प्रमुख पक्राउ पर्नेमा प्रमुख नारायण काजी श्रेष्ठ। विराटनगर 15 रानीबाट लागु औषध सहित एक चिया पसल सञ्चालक पक्राउ पर्नेमा 60 वर्षीय मनोकामना झा। धरान उपमहानगरपालिकाको आज बसेको 7औं नगरसभामा 6 वटा विषयगत समितिको वार्षिक प्रतिवेदन प्रस्तुत, 35% सम्म कर छुट दिने निर्णय। सङ्खुवासभाको धर्मदेवी नगरपालिका 1 तेल्लोकका एक वृद्धलाई आफ्नै भतिजद्वारा आक्रमणबाट 61 वर्षीय रुद्र राईको मृत्यु। धरानको प्राइम भिजन इन्स्टिच्युट तथा होटल म्यानेजमेन्टद्वारा निशुल्क अनलाइन शिक्षा दिने। साउन 1 गतेदेखि फेसबुकमा कक्षा 11 का विद्यार्थीहरूलाई व्यवस्थापन संकायको शिक्षा दिने। र नौमती बाजालाई लोप हुन नदिन मोरङको बेलबारी नगरपालिकाद्वारा नौमती बाजा वितरण। अब समाचार विस्तारमा। नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 146 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोनाबाट संक्रमित हुनेको संख्या 17,061 पुगेको छ। संक्रमित मध्ये हालसम्म 10,328 जना निको भएर घर फर्किएका छन् भने संक्रमणबाट हालसम्म 38 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार सोमबार कोरोनालाई जितेर 34 जना घर फर्किएका छन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय खोटाङ दिक्तेलका डिभिजन प्रमुख नारायण काजी श्रेष्ठ पक्राउ परेका छन्। सेवाग्राहीबाट 9,34,000 रुपैयाँ घुस लिएको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। निर्माणाधीन सिंचाई परियोजनाबाट बिल भुक्तानीका लागि घुस लिँदै गर्दा रङ्गे हात पक्राउ परेका हुन्। श्रेष्ठलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय काठमाडौँ टङ्गालको टोलीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा टोली खोटाङ आएको थियो। श्रेष्ठलाई दिक्तेल रूपाकोटा मजुवागढी नगरपालिका 1 स्थित बेस क्याम्प भित्र रहेको निज निवासबाटै पक्राउ गरिएको हो। विराटनगर महानगरपालिका 15 रानीबाट लागु औषध सहित एक चिया पसल सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 60 वर्षीय मनोकामना झा रहेका छन्। उनले चिया नास्ता पसलबाट लागु औषध कारोबार गर्ने गरेको सूचनाको आधारमा छापा मार्दा लागु औषध बरामद गर्न सफल भएको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। पसलबाट 3 बोतल डाइलेक्स डीसी र 30 चक्की नाइट्रोभेट ट्याब्लेट लागु औषध बरामद भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट केही व्यक्तिहरूले भारतको जोगमनी बजारदेखि ल्याएर लागु औषध राख्ने र उक्त पसलबाट बिक्री वितरण हुने गरेको एसपी खड्काले जानकारी दिनुभयो। त्यस्तै झा नजिकै अर्को चिया नास्ता पसलकी सञ्चालिका विराटनगर 15 की 45 वर्षीय सहेदा खातुनलाई पनि अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। पसलको पछाडिपट्टि झोलामा 5 बोतल कोरेक्स नामक लागु औषध फेला परेपछि खातुनलाई पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिकाको आज बसेको 7औं नगरसभामा 6 वटा विषयगत समितिको वार्षिक प्रतिवेदन प्रस्तुत भएको छ। विषयगत समितिका संयोजकहरूले वार्षिक प्रतिवेदन प्रस्तुतपछि छलफलका लागि भोलि बस्ने भएको छ। संविधानले व्यवस्था गरेको राजस्व परामर्श समिति, न्यायिक समिति, आर्थिक विधेयक समिति, विनियोजन विधेयक समिति, वातावरण तथा पर्यावरण समितिले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। त्यस्तै आगामी आर्थिक वर्षका लागि आर्थिक विनियोजन विधेयक पनि प्रस्तुत गरिएको छ। उपप्रमुख मञ्जु भण्डारी सुवेदीले विधेयक प्रस्तुत गर्नुभएको थियो, जसमा कर उठाउने दायरा र कोभिड-19 का कारण परेको प्रभावमा कर छुटका विषयलाई समावेश गरिएको छ। नगरले कोभिड-19 लाई मध्यनजर गर्दै व्यावसायिक प्रतिष्ठान
भतिजहरूलाई 35% कर छुट दिने निर्णय गरेको कार्यपालिका सदस्य तथा धरान 9 का वडाध्यक्ष रत्न कटवालले जानकारी दिनुभयो। त्यसमा 2 खालका पसललाई भने छुट नदिने व्यवस्था गरिएको छ। शङ्खसभाको धर्मदेवी नगरपालिका 1 तेल्लोकका एक वृद्धलाई आफ्नै भतिजले धारिलो हतियार प्रयोग गरी हत्या गरेका छन्। हत्यामा संलग्न 43 वर्षीय भतिज गंगा राईलाई पक्राउ गरिएको छ। बिहानै मादक पदार्थ सेवन गरेर 61 वर्षीय काका रुद्र राईमाथि घरेलु हतियार प्रयोग गरेका थिए। हतियारबाट गम्भीर बनेका उनलाई प्राथमिक स्वास्थ्य केन्द्र चैनपुर लैजाने क्रममा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खसभाका डीएसपी नवराज मल्लले जानकारी दिनुभयो। सामान्य विषयमा विवाद हुँदा आक्रमण गरेका थिए। घटनामा संलग्न भतिज र खुकुरी नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको डीएसपी मल्लले जानकारी दिनुभयो। धरानको प्राइम भिजन इन्स्टिच्युट तथा होटल म्यानेजमेन्टले साउन 1 गतेदेखि फेसबुकमा कक्षा 11 का विद्यार्थीहरूलाई लक्षित गर्दै निशुल्क अनलाइन कक्षा दिने भएको छ। कोभिड-19 को महामारीका कारण प्रभावित बनेको शिक्षा क्षेत्रमा राहत प्रदान गर्ने उद्देश्यले व्यवस्थापन संकाय अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै अनलाइन कक्षा दिन लागेको हो। यो कक्षा प्राइमको आधिकारिक फेसबुक पेज मार्फत पढाइ हुने कोअर्डिनेटर अनिल श्रेष्ठले बताउनुभयो। विद्यार्थीहरूलाई लक्षित गरेर निशुल्क अनलाइन कक्षा सञ्चालन गर्छौँ, जुन चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ के रूपमा दिएको छौँ भन्दाखेरि उनीहरूले भविष्य दिनमा जहाँसुकै पढोस्, के भन्छ हाम्रै कलेजमा हामीसँग अनलाइन क्लासले हामीसँग पढ्नुपर्छ भन्ने उद्देश्यले होइन, तर पढ्ने चाहिँ पढोस्, दिनको 1 घण्टा कमसेकम पढ्ने बानी चाहिँ बनाओस् भन्ने उद्देश्यले चाहिँ हामीले निशुल्क अनलाइन कक्षा सञ्चालन गर्दैछौँ। यो हाम्रो साउन 1 गतेबाट हाम्रो प्राइम भिजन इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टको आधिकारिक फेसबुक पेज तथा हाम्रो युट्युब च्यानल PVIHM-बाट पनि हामीले पब्लिस गर्ने तयारी गर्दैछौँ। फेसबुकमा पढाइ भएका कुरालाई प्राइमको आधिकारिक युट्युबमा प्रसारण गरिने भएको छ। कक्षा 11 मा अध्ययन गर्न चाहने जुनसुकै स्कुल कलेजका विद्यार्थी पनि सहभागी हुन पाउने भएका छन्। साताको 6 दिन पढाइ गरिन लागिएको अनलाइन कक्षामा शुक्रबार भने होटल म्यानेजमेन्टको पढाइ हुनेछ। दैनिक 11 बजेदेखि 12 बजेसम्म पढाइ गरिन लागिएको होटल म्यानेजमेन्ट एवं प्रभात स्कुलका प्रिन्सिपल सुमिर मास्केले बताउनुभयो। स्लाइड मार्फत पेपरलेस अध्यापन हुनेछ। फेसबुक र युट्युबमा अधिकांश विद्यार्थीहरूको पहुँच हुने भएकाले पनि यस्तो खालको तयारी गरिएको हो। नौमती बाजालाई लोप हुन नदिन मोरङको बेलबारी नगरपालिकाले संरक्षण गर्न थालेको छ। 2 सेट नरसिंह, 2 सेट सनही, 2 सेट दमाहा, 1 सेट ढलकी, 1 सेट ट्याम्को र 1 सेट झ्याली रहेको र नौमती बाजा बजाउनेहरूलाई 1 थान कपडा समेत बेलबारी नगरपालिकाले सोमबार परिवार सेवा समाज बेलबारीलाई हस्तान्तरण गरिएको छ। नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले उक्त बाजा तथा कपडा हस्तान्तरण गर्नुभएको हो। विवाह उत्सव जस्ता शुभ कार्यमा नौमती बाजा बजाउने गरिन्छ। इटहरी उपमहानगरपालिका 12 नम्बर वडाले ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर फलफुल वितरण गरेको छ। वडामा रहेका 70 वर्ष उमेर पुगेका 120 जनालाई जनही वडाले 1 केजी फलफुल, 1 वटा हर्लिक्स र 500 रुपैयाँ नगद सहयोग गरेको छ। जिउँदो इतिहास बोकेका ज्येष्ठ नागरिकलाई सम्मान र सहयोग गर्नुपर्ने भन्दै लकडाउनका बेला घर घरमा पुगेर ती सामग्रीहरू वितरण गरिएको 12 नम्बरका वडाध्यक्ष हेमानन्द दाहालले बताउनुभयो। कृति समाचारमा पुनः मुख्य खबरहरू। नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 17,000 नाग्यो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय खोटाङ दिक्तेलका डिभिजन प्रमुख पक्राउ पर्नेमा प्रमुख नारायण काजी श्रेष्ठ। विराटनगर 15 रानीबाट लागु औषध सहित 1 चिया पसल सञ्चालक पक्राउ पर्नेमा 60 वर्षीय मनोकामना झा। धरान उपमहानगरपालिकाको आज बसेको 7औं नगरसभामा 6 वटा विषयगत समितिको वार्षिक प्रतिवेदन प्रस्तुत, 35% सम्म कर छुट दिने निर्णय।
सङ्खुवासभाको धर्मदेवी नगरपालिका 1 तेल्लोकका एक वृद्धलाई आफ्नै भतिजद्वारा आक्रमणबाट 61 वर्षीय रुद्र राईको मृत्यु। धरानको प्राइम भिजन इन्स्टिच्युट तथा होटल म्यानेजमेन्टद्वारा निशुल्क अनलाइन शिक्षा दिने। साउन 1 गतेदेखि फेसबुकमा कक्षा 11 का विद्यार्थीहरूलाई व्यवस्थापन संकायको शिक्षा दिने। र नौमती बाजालाई लोप हुन नदिन मोरङको बेलबारी नगरपालिकाद्वारा नौमती बाजा वितरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।